ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार, मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ स्वस्तिमा खड्काको बारेमा। पछिल्लो समयमा स्वस्तिमा खड्का निकै चर्चामा छिन्, विशेष गरेर तिनवटा कारणले गर्दा स्वस्तिमा खड्का चर्चामा छिन्। पहिलो कारण, स्वस्तिमाले नेसनल र इन्टरनेसनल अवार्ड पाउन सफल भएकी छिन्, यस कारणले गर्दाखेरि पनि चर्चामा छिन्। दोस्रो कारण, स्वस्तिमाले अभिनय गरेको चलचित्र हजार जुनीसम्म अब रिलिजको क्रममा रहेको छ, यस अर्थमा पनि चर्चामा छिन्। र तेस्रो कारण, गएको केही दिन अगाडिको एउटा कार्यक्रममा स्वस्तिमाले चाहिँ पारिश्रमिकको बारेमा एउटा विचार राखेकी थिइन्, जुन विचारको कारण अहिले पारिश्रमिकको विषयमा, कलाकारहरूको विषयमा एकदमै एक किसिमको कन्ट्रोभर्सीमा परिरहेकी छिन्। आजको कार्यक्रममा यी तिनवटा कुरालाई हामीले स्वस्तिमाको सामु प्रस्तुत गरेका थियौँ, क्वेसनहरू राखेका थियौँ र यही विषयमा आधारित रहेर स्वस्तिमा खड्कासँग कुराकानी गरेका थियौँ। खड्कासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टक। स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। सन्चै हुनुहुन्छ? एकदम। सबभन्दा पहिला यहाँलाई बधाई छ, नेसनल अवार्ड पाउनुभयो, इन्टरनेसनल अवार्ड पाउनुभयो, बधाई छ। थ्याङ्क यू भेरी मच। कस्तो लागिरहेछ? अब नेसनल अवार्ड त आफ्नो ठाउँमा छ, त्यो पनि चर्चा गरौँला। इन्टरनेसनल अवार्ड नेपाली कलाकारले पाउनुभएको छ र नेपाली चलचित्र उद्योगको लागि पनि एउटा खुसीको कुरा हो। स्वस्तिमा खड्कालाई चाहिँ कस्तो लागिरहेछ? अभियसली एकदमै खुसी लागिरहेछ, होइन? एउटा रेकग्निसन पाउँदाखेरि, त्यो पनि इन्टरनेसनल लेभलको रेकग्निसन पाउनु भनेको नट जस्ट फर मी तर नेपालकै नेपाल फिल्म इन्डस्ट्रीको लागि एकदम राम्रो। सो अब आउने त्यो जुन म जुन फेस्टिभलमा गएँ, सार्क फिल्म फेस्टिभल, सो आउने फेस्टिभलमा जाँदाखेरि पनि हुन्छ नि अरू इयरमा पनि लाइक नेपालबाट पनि जितेको थियो यो भन्ने हुन्छ। सो एकदमै खुसी लागिरहेछ। सोच्नु भएको थियो कि त्यहाँ त्यहाँ अब पार्टिसिपेट भएर जाँदाखेरि अवार्ड नै जित्न सक्छ नेपाल र नेपाली कलाकारले, त्यो सोचाइ थियो कि थिएन? थिएन। मलाई एक्चुली अवार्ड छ भन्ने पनि थाहा थिएन पहिला सुरु, फिल्म फेस्टिभलमा अवार्ड हुन्छ भन्ने पनि थाहा थिएन। विनोद दाइले मलाई भन्नुभएको धेरै पछि, होइन? अनि मैले चाहिँ खासमा फिल्म फेस्टिभल, बिकज फिल्म फेस्टिभलसँग मेरो त्यस्तो खासै केही कनेक्सन पनि थिएन, म अहिलेसम्म गएको पनि थिएन, मैले स्टडी पनि गरेको थिइनँ फेस्टिभलको बारेमा। मैले चाहिँ फिल्म फेस्टिभल भन्ने बित्तिकै गयो अनि फिल्म इन्टरेक्सनहरू, फिल्म देखाउने स्क्रिनिङ अनि त्यसको बारेमा कुराहरू, अनि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूबाट फिल्म आउने, त्यस्तो म त सोचेको थिएँ अवार्ड हुन्छ भने मलाई त खासै थाहा थिएन। अनि एकदम पछितिर मात्रै थाहा पाएको थिएँ, गएँ अनि अवार्ड गए सरी फेस्टिभलमा गइसकेपछि पनि फिल्महरू स्क्रिनिङ भयो, स्क्रिनिङ हुँदै जाँदाखेरि चाहिँ यति राम्रो राम्रो पर्फर्मरहरू एक्टर्सहरू हुनुहुन्थ्यो, होइन? सो मेरो फिल्मले चाहिँ केही न केही अवार्ड पाउँछ जस्तो त मलाई लागेको थियो पछि गएर चाहिँ, किन भन्दाखेरि अलिकति जुन प्रकारको त्यहाँको अडियन्सको, इन्टरनेसनल अडियन्सहरूको अनि जजहरूको अनि त्यहाँ हुन्छ नि अप्रिसिएसन अनि उहाँहरूको कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ फिल्मले चाहिँ मैले मेरो पर्सनली भन्दा पनि फिल्मले केही न केही, बिकज डिफ्रेन्ट धेरै क्याटेगोरिजहरू थियो, होइन? डिरेक्टरको, फिल्मको, एक्टरको, एक्ट्रेस, इभन एडिटर, क्यामराम्यान, सबैको थियो कि। सो अलिकति फिल्मले केही न केही पाउँछ कि जस्तो त अलिकति फिलिङ चाहिँ थियो, तर पर्सनल अवार्डै भयो। ओके, अब नेसनल अवार्ड पनि पाउनुभयो, हजुर, कस्तो लाग्यो नेसनल अवार्ड पाउँदा चाहिँ? एकदमै खुसी लागिरहेछ। अभियसली नेसनल अवार्ड भन्ने बित्तिकै यति धेरै भ्याल्यु हुन्छ, होइन? नेपालमा त हामी अब त्यो नेसनल अवार्डकै त्यो कन्ट्रोभर्सी भयो, होइन? त्यो आफ्नो ठाउँमा छ, तर हामी बाहिर गइसकेपछि, इन्टरनेसनल लेभलमा गइसकेपछि, नेसनल अवार्ड विनर, एक्टर, फिल्म मेकर्स भनेपछि यति धेरै भ्याल्यु, यति धेरै रिस्पेक्ट गर्नुहुन्छ बाहिरतिर, जस्तो एकदमै खुसी लागिरहेछ नेसनल अवार्ड भनेको। नेसनल अवार्ड पाउँदा चाहिँ तपाईँलाई खुसी लाग्यो अथवा त्यो इन्टरनेसनल अवार्ड जुन सार्क फिल्म फेस्टिभलमा पाउनुभयो त्यो चाहिँ खुसी लाग्यो? आई थिङ्क एकैचोटि भएको भएर सबैजनाले यही क्वेसन सोध्नुहुन्छ, होइन? सबैले यही सोध्नुहुन्छ बिकज धेरै डिफ्रेन्स भएन, टेन डेजको पनि डिफ्रेन्स भएन, त्यो आफ्नो ठाउँमा खुसी छ। मैले अघि भने जस्तै सार्क फिल्म फेस्टिभलमा चाहिँ इट्स एन इन्टरनेसनल अवार्ड, त्यही भएर त्यो चाहिँ मेरो मात्रै भन्दा पनि कन्ट्रीले रिप्रेजेन्ट गरेर गएको थियो। अगाडि उनीहरूले अनाउन्स गर्ने बेलामा पनि मेरो नाम भन्दा पनि नेपालको नाम अनाउन्स गर्छ, होइन? फर्स्टमा सो त्यो चाहिँ कम्पेयर गर्न मिल्दैन। नेसनल अवार्ड इज ए मेरो अवार्ड हो, इन्टरनेसनल अवार्ड चाहिँ आवर भने जस्तो हो कि। सो दुइटैको आफआफ्नो भ्याल्यु छ। यो नेसनल र इन्टरनेसनल अवार्ड पाइसकेपछि स्वस्तिमा खड्काको करियरमा केही चेन्जेस आइरहेको छ, टर्निङ पोइन्ट आउने केही आइरहेको छ? यस्तो हुँदो रहेछ, त हामीले काम गर्दै जाँदाखेरि चाहिँ एक दिन मात्रै काम गर्ने होइन, होइन? ग्रेजुअली काम गर्ने हो। सो टर्निङ पोइन्ट भनेर चाहिँ मैले लिँदिनँ कि त्यसलाई, जस्ट अ स्टेप फरवर्ड, के अगाडि बढ्नलाई एउटा स्टेप हो। अब मैले फर इक्जाम्पल कुटुमा कुटु गरेँ, एकदमै राम्रो भयो, एकदमै मन पराइदिनु भयो, सबैजनाले टर्निङ पोइन्ट भनिदिनु भयो नि त। टर्निङ पोइन्ट भन्दाखेरि चाहिँ त्यही मात्रै भन्ने कुरा, त्यही मात्रै याद आइराख्ने रहेछ। तर पनि त्यो टर्निङ पोइन्ट हो नि, स्वस्तिमा खड्का हराइसकेको स्वस्तिमा खड्कालाई
कुटुमा कुटुले त एकाएक एकदमै लाइटमा ल्याइदियो नि त टर्निङ पोइन्ट भयो त फेरि त्यही मात्रै हुनुपर्ने अब फेरि यो पनि त्यो पछि त कन्टिन्युटीको कुरा भयो नि कन्टिन्यु त्यही त भनेको त कन्टिन्युटीको कुरा हुने रहेछ कि अब यो अवार्ड पनि टर्निङ पोइन्ट त होइन डेफिनेटली टर्निङ पोइन्ट भनिदिनु मैले कन्टिन्युटी के यसले अब एउटा अर्को गोल्डन स्टोन थपेको भनौँ न फेरि अब अर्को केही राम्रो आउँछ होला टचवुड फेरि त्यो त्यसलाई पनि टर्निङ पोइन्ट भन्दा पनि त्यसलाई पनि एउटा स्टेप जस्तो मान्छु म चाहिँ ओके अब हजार जुनीको कुरा गरौँ होइन के छ पछिल्लो अपडेट हजार जुनीसम्मको के छ हजार जुनीसम्मको ट्रेलर रिलिज भयो भर्खरै एकदमै राम्रो रेस्पोन्स आइरहेको छ युट्युबमा भ्युज पनि एकदम राम्रो गइरहेको छ अडियन्सहरूले मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ बिकज विकास दाईको प्रिभियस फिल्महरू चाहिँ नाइन भन्नुको सिरिज भएको भयो नि अलिकति एक्सपेक्टै भइरहेको हुन्छ अब राम्रै हुन्छ होइन ट्रेलरहरू पनि मन पराइदि राख्नुहुन्छ बिकज एउटा टाइप अफ अडियन्स हुनुहुन्छ विकास दाईको भन्ने थियो तर यो चाहिँ एकैचोटि नाइन भन्नुलबाट डिफ्रेन्ट ब्यानरमा स्विच हुँदाखेरि चाहिँ ब्यानरभन्दा पनि भनौँ न सिरिज भएन त्यो नाइन भन्नुलको अनि डिफ्रेन्ट फिल्म बनाउँदाखेरि चाहिँ अलिकति मलाई डाउट त लागिरहेको थियो के हुन्छ अडियन्सहरूले कुन वेमा पर्सिभ गरिदिनुहुन्छ भनेर तर एकदमै राम्रो रेस्पोन्स आइरहेको छ ट्रेलरको अनि अब प्रमोसन भइरहेको छ अहिले चाहिँ धमाधम बिकज रिलिज पनि आइसक्यो ओके जस्तो अब विकास राज आचार्य भन्ने बित्तिकै नाइन नमनु लको कुरा आउँछ र दर्शकहरू पनि त्यो नाइन नमनु ल वान टू फोर फाइभबाट त्यो ह्याङबाट उत्रिन पाउनु भएको छैन हजार जुनीसम्म आइरहेको छ कतिपय दर्शकले नाइन नमनु लकै फ्लेभर खोजिराखेको हुनसक्छ हजार जुनीसम्मको बाटो पनि के होला त्यही कन्टेन्ट त्यही स्टाइलको नाइन नबोल्नु टाइपकै मुभी छ अथवा फरक छ सोच्दिनाजी कम्प्लिटली त छैन डेफिनेट तर काहीँ न काहीँ फ्लेभर चाहिँ देख्छ बिकज मेकर एउटै हुनुहुन्छ होइन राइटर पनि उहाँ नै हो फेरि सामिप्य दाई विकास दाई एउटै टिम अप भएको काहीँ न काहीँ त फ्लेभर चाहिँ आउँछ बिकज अरू डिरेक्टर पनि म देख्छु इभन अब फर एक्जाम्पल निशलको कुरा गर्ने भने निशलको फिल्म भनेपछि एउटा फ्लेभर आउँछ राम दाईको फिल्म भनेपछि राम दाईको एउटा फ्लेभर आउँछ सबैको आफआफ्नो एउटा फ्लेभर चाहिँ हुन्छ होइन सो काहीँ न काहीँ त नाइन भन्नु लगाएको फ्लेभर चाहिँ आउँछ होला बिङ एन अडियन्स मैले हेर्दाखेरि चाहिँ फेरि कम्प्लिटली नाइन नभन्नु ल जस्तो पनि छैन भन्छ दर्शकले पचाउला नि त त्यस्तो नाइन नभन्नु ल नै खोजिराख्ने दर्शकले हजार दिन समय हेर्न आउला फेरि नाइन नभन्नु बाहेक अरू फिल्मै नचल्ने पनि होइन नि त अरू पनि अडियन्स हुन्छ तर विकास दाईको भनिसकेपछि काहीँ न काहीँ त्यो नाइन नभन्नु लको टच छ तर नाइन नभन्नु लको पाँचवटा सिरिज आइसक्दाखेरि केही न केही अडियन्स नयाँ पनि त खोजिआएको हुनसक्छ नि त त्यो पनि देख्नुहुन्छ होला दर्शकले कुन रूपमा पाउनुहुन्छ स्वस्ति महर्कालाई यो हजार दिनसम्ममा क्यारेक्टर वाइज चाहिँ मेरो यसमा सिक्किमको केटीको क्यारेक्टर गरेको छु फर द भेरी फर्स्ट टाइम अनि डक्टर पढिरहेको केटी अनि नर्मल जस्तो मेरो एकदमै ड्रास्टिक चेन्ज क्यारेक्टर केही पनि छैन मैले गरिरहेको प्रिभियस फिल्मसहरू जस्तै नै हो क्यारेक्टर चाहिँ तर भन्दा भन्दै पनि अलिकति त्यो सिक्किमको क्यारेक्टर गरेको भएर चाहिँ अलिकति सिक्किमको फ्लेभर आउने हुन्छ नि त्यो त्यहाँबाट अलिकति नयाँ केही पाउनुहुन्छ होला आई थिङ्क त्यो सिक्किम भन्ने बित्तिकै अलिकति बोल्ने तरिका एक्सेन्टहरू डिफ्रेन्ट हुन्छ होइन त्यो अलिकति मैले लिने ट्राई गरेको छु त्यहाँबाट चाहिँ अलिअलि त्यो चाहिँ दर्शकले पछिल्लो समय स्वस्तिमा खड्का अलिक फरक रूपमा पाउनुभयो नि होइन जब टेम्पो ड्राइभरको रोलमा तपाईँ आउनुभयो दर्शकले त्यतातिर बढी रुचाए अब अवार्ड नै पाउन सफल हुनुभयो होइन अब हजार जुनीसम्म जुन त्यो टेम्पो ड्राइभरको क्यारेक्टरलाई भुलिसकेको छैन दर्शकले अब हजार जुनीसम्मको नयाँ क्यारेक्टर अलिकति नयाँ प्याटर्नको क्यारेक्टरमा आउँदै हुनुहुन्छ सिक्किमको एउटा केटीको रोलमा के होला दर्शकले एक्सेप्ट गर्नु होला कि नगर्नु होला त्यो झन् राम्रो कुराहरू हो जस्तो लाग्छ मलाई त अब भर्खर त्यो क्यारेक्टर अनि एकैचोटि आफ्टर लाइक फ्यु मन्थ अर्को क्यारेक्टरमा देख्नु स्विच हुनु भनेको आई थिङ्क त्यो राम्रो कुरा हुने झन् होइन ट्रेलर रिलिज भयो दर्शकले राम्रै मन पराइराख्नु भएको छ र त्यो ट्रेलर रिलिज भएको एउटा कार्यक्रममा चाहिँ जुन कुरो तपाईँले बोल्नुभयो हल्का तपाईँ विवाद पनि पर्नुभएको छ पारिश्रमिकको विषयलाई लिएर तपाईँले वास्तवमा पर्सनली मैले भनेको मेरो विचारको कुरा गर्नुहुन्छ तपाईँ सही बोल्नु भएको हो त्यो बेला तपाईँले भित्र मनदेखि कसैलाई कसैको एगेन्स्टमा बोल्नु भएको थिएन तपाईँले मनदेखि र रियालिटी वास्तविक कुरा बोल्नु भएको थियो तर पनि कन्ट्रोभर्सीमा पर्नुभयो कस्तो लागिरहेको छ त्यो विवादमा आउँदाको क्षण त्यो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई अहिले पनि विवादै हुनुहुन्छ तपाईँ त्यस्तो विवादमा आयो भनेर कस्तो भन्दा पनि मेरो कुरा भन्दा पनि म जसरी विवादमा ल्याउने मान्छेहरू देखेर चाहिँ मलाई अलिक पिटी फिल हुन्छ होइन इन्डस्ट्री कहाँ गइरहेछ हाम्रो बिकज जसले चाहिँ मिडिया भनेको त एउटा ऊ हो नि त मिडिया भनेकै एउटा बिचको मिडियम हो नि त अडियन्स चाहिँ एक्टर अडियन्स भनौँ न फिल्म इन्डस्ट्रीको बिचको मिडियम हो नि त उसले चाहिँ जुन वेमा पुर्याइदिन्छ तपाईँले मलाई एउटा कुरा भन्नुभयो भने मैले कसैलाई पुर्याउँदासम्म मैले कसरी पुर्याउँछु हो त्यो कुरा चाहिँ ममा डिपेन्ड गर्छ ममा एकदम रेस्पोन्सिबिलिटी हुन्छ त्यो कुरामा लिएर होइन हो त्यो कुरा चाहिँ कति रेस्पोन्सिबल हुनुहुन्छ अहिलेको मिडियाहरू होइन स्पेसली अनलाइन मिडियाजहरू कतिको रेस्पोन्सिबल इरेस्पोन्सिबल हुनुहुन्छ भन्ने
त्यो कुरा सोचेर चाहिँ मलाई अलिकति त्यो कुरामा चाहिँ मलाई अलिकति नराम्रो फिल भयो. मेरो कुरा म विवादमा आएन आएँ भन्ने कुराले त होइन, बिकज पहिला पनि अब कति कुराहरू मैले बोल्दाखेरि इन्टेन्सनली अनइन्टेन्सनली बोल्दाखेरि आइरहेको हुन्छ. तर यो कुरामा चाहिँ मैले कसरी बोलेको थिएँ, बिकज म अहिले पनि भन्छु र यो मैले जे कुरा बोलेँ एक्ज्याक्टली द सेम मैले अरू इन्टरभ्युजहरूमा पनि भनिरहेको कुरा हो क्या. यो त्यो प्रेस मिटमा मात्रै होइन, धेरै अगाडिदेखि भनिरहेको. आई स्टिल हेभ द भिडियोज युट्युबमै छ होइन. यो पारिश्रमिक कुरा मसँग चाहिँ स्पेसली किन सोध्नुहुन्छ भन्दाखेरि म कहिले पनि मेरो पारिश्रमिक खुलाउँदिनँ नि त. त्यही भएर तपाईँको विचार के छ के छ सबैले सोधिराख्नुहुन्छ, बट आइएम नट अगेन्स्ट कि कसैले धेरै पारिश्रमिक लियो या कसैले भन्छ भन्ने कुरा. कसैले भन्नुहुन्छ भने म एकदम मान्छु त्यो कुरा होइन, उहाँहरूसँग त्यति गट छ कि आफ्नो पारिश्रमिक भन्न सक्ने भने जहिले पनि भनिरहेको हुन्छु. तर मैले भनेको कुरालाई चाहिँ अलिकति अन्तै मोडेर हुन्छ नि म्यानिपुलेट गरिदिनु भयो अडियन्सलाई, त्यो कुरामा चाहिँ मलाई अलिकति नराम्रो फिल हुन्छ. यो कुरामा विवाद आउनु जरुरी थियो कि थिएन? विवाद आउनु जरुरी चाहिँ छ, किन भन्दाखेरि यो जसरी अब मैले पनि हिजो एकजनाले हुन्छ नि एकदम राम्रो मान्छेले जेन्युन मान्छेले मलाई के भन्नु भन्दाखेरि मिडियाकै मान्छे अलिकति जेन्युन मान्छेले उहाँले मलाई तिमीले यो कुरा बोले ठिकै गर्यो, बिकज यो विवादमा आउनुपर्ने कुरा हो नि त. यसले त इन्डस्ट्रीलाई 10 वर्ष पछाडि लगिरहेको छ, जुन पैसाको कुरा छ, जुन हुन्छ पैसाको कुरा लिएर फिल्मलाई हाइप दिने कुरा भन्ने, किनकि इन्टेन्सनली त त्यही नै हो नि त खासमा होइन. हाइप दिने कुरा, फिल्मलाई हाइप दिने, एक्टरलाई हाइप दिने कुरा भनेको चाहिँ 10 इयर्स अगाडि हुन्थ्यो अरे, आई डोन्ट नो होइन, यो चाहिँ फिल्म मेकरले भन्नुभएको कुरा हो. 10 इयर्स अगाडि त हाम्रो फिल्म इन्डस्ट्री त यहाँ चाहिँ अहिले त हामी बुम भएको छ नि, जे भए पनि एज कम्पेयर टु 10 इयर्स अगाडिको फिल्म इन्डस्ट्री. सो हामी त्यति धकालिदिएको छ, त्यो त नराम्रो कुरा हो. यो विवादमा आउनु र बोल्नु भनेको कुरा चाहिँ राम्रो हो, तर विवादमा यो टाइममा कसरी आयो भन्दाखेरि कसैसँग नाम जोडेर आयो कि, जुन चाहिँ उहाँसँग मेरो लिङ्कै छैन, उहाँकै मसँग लिङ्क नभएको मान्छे चाहिँ जोडेर पूजा शर्मासँग जोडायो. हो त्यो लिङ्कै नभएको कुरासँग मैले भन्दै नभनेको नामै नभनेको मान्छे फेरि उहाँले यति पारिश्रमिक लिएको भन्ने कुरा पनि थाहा नभएको बेलामा चाहिँ त्यो कुरा चाहिँ मलाई फनी लागेको, नभए चाहिँ विवादमा आउनु पर्ने कुरा चाहिँ हो यो. जब पूजा शर्माको पारिश्रमिक 20 लाख लियो भनेर तपाईँ थाहा पाउनुभयो, पछि थाहा पाउनुभयो होइन, त्यसपछि तपाईँले भनेका कुरा, तपाईँले बोलेका कुरा र त्यो कुरामा कति सही जस्तो लाग्यो, के लाग्छ? पूजा शर्माले यदि 20 लाख पारिश्रमिक लिनुभएको हो भने उहाँले 40 लाख रुपियाँको चाहिँ आमदामी गरिदिनु जरुरी छ कि छैन? त्यसो भए पूजा शर्माले मात्रै होइन, मैले मेरो कुरा गरेँ एक्चुली. त्यसमा चाहिँ उहाँले तपाईँले कसले सोध्नुभयो मलाई त्यहाँ जर्नलिस्टले, तपाईँले कति पैसा लिनुहुन्छ यताउता कुरा गर्दै. मैले मेरो पैसा त मैले पारिश्रमिक कहिले पनि खुलाउँदिनँ मैले, तर एटलिस्ट मैले 15-20 लाख भनेर मैले फेरि त्यस्तो पोइन्ट आउट गराएको छ. मैले 15-20 लाख भनेर त्यो इक्जाम्पल दिएको पनि छु होइन. मैले 15-20 लाख लिन्छु भने बिकज रिटर्न अफ इन्भेस्टमेन्ट भन्ने कुरा पनि आउँछ नि त. मैले मलाई कसैले त्यो कुरामा इन्भेस्ट गर्छ भने त्यहाँबाट मैले पनि रिटर्न दिन सक्नु पऱ्यो नि त. सो मैले चाहिँ रिटर्न अफ इन्भेस्टमेन्टको कुरामा मैले एटलिस्ट पनि 15-20 लाख लिन्छु भने चाहिँ मेरो साइडबाट मात्रै, फिल्मको गुडविलबाट, फिल्मको फिल्म राम्रो बनेको तर्फ त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ मेरो साइडबाट मैले 15-20 लाख लिन्छु भने चाहिँ मैले प्रड्युसरलाई चाहिँ मेरो साइडबाट मात्रै कति रिटर्न गर्न सक्नुपर्छ भन्दाखेरि 50 लाख चाहिँ मिनिमम पनि रिटर्न गर्न सक्नुपर्छ होइन. त्यो भनेको रिटर्न अफ इन्भेस्टमेन्टको कुरा हो. सो उहाँले लिनुभएको म फर्स्टमा फोटो जोडेर आउँदाखेरि मैले खासै मतलबै गरेको थिएन, अनि पछि एकदमै धेरै म्याक्सिमम् आउनु थालेपछि मात्रै मैले खोलेर हेरेको थिएँ क्या के रहेछ यो भनेर. त्यसपछि चाहिँ मैले रियलाइज गरेँ कि उहाँले पनि लिनुभएको रहेछ त्यो भन्ने कुरा थाहा थिएन. मैले अब जस्तै एउटा नम्बरको इक्जाम्पल मात्रै दिएको. ओके, उहाँ लिनुभएको छ लिनुभएको छैन आफ्नो ठाउँमा लाग्छ. सुस्तिमाजी, अब तपाईँ लामो समयदेखि नेपाली चलचित्र उद्योगमा हुनुहुन्छ होइन, र नेपाली चलचित्र उद्योगमा पारिश्रमिक कति दिन्छ भन्ने कुरो हामीलाईभन्दा बढी तपाईँलाई थाहा छ. धेरै चलचित्रबाट पारिश्रमिक लिइरहेको छ. के लाग्छ नेपाली चलचित्र उद्योगमा एउटा अभिनेत्रीलाई मेकरले 20 लाख लगानी गर्न सक्छ जस्तो लाग्छ लाग्दैन? म तपाईँको पारिश्रमिक कति भनेर सोधेको छैन होइन, त्यो अनुभव जुन यो 4-5 वर्ष 5-7 वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको र तपाईँ पनि पछिल्लो समयमा डिमान्ड गर्ने खालको नै आर्टिस्ट हुनुहुन्छ, तपाईँलाई पनि मेकरले यतिसम्म दिनुपर्छ है भनेर चाहिँ उहाँ पनि मेन्टली प्रिपेयर भएर मात्रै तपाईँलाई अफर गर्नुहुन्छ. के लाग्छ 20 लाख रुपियाँ लगानी गर्न सक्ने अवस्था छ नेपाली चलचित्र उद्योगमा एउटा अभिनेत्रीलाई? के भन्छ तपाईँको अनुभवले के भन्छ? मेरो अनुभवको कुरा गर्ने भन्दा पनि पहिला चाहिँ म के क्लियरिफाई गर्छु भने, दिँदै न्युज आएको छ भने चाहिँ डेफिनेट दिएर नै होला होइन. कसैले दिनुभएको छ र उहाँले दिनुभएको छ भने त्यही उहाँसँग त्यो क्षमता भएर लिनुभएको कि उहाँले त्यति अडियन्स तान्न सक्छु भन्ने क्षमता प्रड्युसरलाई पनि भएर र आफूलाई पनि भएर नै लिनुभएको हो नि त. म यहीँ अलिकति कुरा काटिदिन्छु ल. अघि तपाईँलाई चित्त बुझेन नि, मिडियाले बढाएर कुरा गरिदियो र मेरो मलाई विवादमा ल्याइदियो भन्ने कुरा हो नि. त्यसरी नै अभिनेत्रीहरूले पनि 2 लाख पाउने ठाउँमा पछाडि 0 थपेर 20 लाख होइन, अथवा 2-4 वटा 0 थपेर 20 लाख पायो भन्ने कुरालाई मिडियाले ल्याएको पनि हुनसक्छ नहोला र? अब त्यो त मलाई थाहा छ, त्यो अब धेरैजनाले त्यो पनि कुरा निकालिरहनु भएको छ अहिले आएर चाहिँ होइन. सो अब थप्ने नथप्ने भनेर फेरि त्यो मिडियामा मलाई चाहिँ के लाग्छ भन्दा अर्को कुरा, मैले 2 लाख लिएर टचवुड मैले 20 लाखको न्युज दिएर मलाई फाइदा के त? फाइदा कहाँबाट फाइदा भयो त? तर त्यो चर्चा त मिडियामा त छ्यापछ्याप दियो नि त, त्यो चर्चा हिरोइनको चाहिँ
पारिश्रमिक यति भयो भनेर न्यूज आयो नि त्यो कामबाट के कुलाई फाइद न अडियन्सले मलाई त्यो कुरामा ए यो एक्टर राम्रो छ एक्टर हुन्छ न त्यसरी मलाई लिनुहुन्छ न भोलि एउटा राम्रो प्रड्युसर आएर राम्रो फिल्म बनाउन मान्छेले मसँग त्यति हुन्छ नि विश्वस्त हुनु न मैले 50 लाख मलाई दिन सक्दिनँ जस्तो फिल गरेर न उहाँले मलाई राम्रो फिल्म मेकरले मलाई अप्रोच गर्नुहुन्छ सो त्यो हिसाबले मेरो केसमा सोध्नुहुन्छ भने चाहिँ मलाई त अभियसली फाइदा हुँदैन मैले 2 लाख लिएर मैले 20 लाख भन्नु त मेरो लागि त फाइदाको कुरा होइन त्यो तर आई थिङ्क जति न्युज आएको छ लिएर नै होला तर त्यो दिने क्षमता पनि इन्डस्ट्रीमा छ अहिले नभएको चाहिँ होइन होइन बिकज पहिला 50 लाखले फिल्म बन्थ्यो त्यति बेला एक्टरहरूले 2-3 लाख लिनुहुन्थ्यो भने अहिले 1 करोड नभएको फिल्म बन्दैन 1 करोड त मिनिमम हो नि त फिल्मको बजेट सो त्यो डेफिनेटली पनि छ तर पारिश्रमिकको कुरा लिएर यसरी न्युजमा आउनु फिल्म हाइप दिनु भनेको चाहिँ एउटा राम्रो प्रड्युसर इन फिल्म इन्डस्ट्री भित्रिन लागेको प्रड्युसरलाई चाहिँ फेरि फर्काइदिनु जस्तो कुरा हो नि त बिकज भनौँ न अहिले एउटा एक्ट्रेसले 20 लाख अर्को एक्टरले 50 लाख लिनु भनेको त अलरेडी 70 लाख त तिनै खर्च भइसक्यो दुईजना आर्टिस्ट होइन त्यो त फिर्ताउने नआउने त्यो त स्योर नभएको इन्भेस्टमेन्ट हो नि त अझ हो अनि कतिले फिल्म बनाउने त हो त्यो राम्रो फिल्म मेकर चाहिँ एटलिस्ट नहच्कियोस् फर इक्जाम्पल ल बुलबुल यति अप्रिसिएसन भयो फिल्ममा होइन लो बजेट फिल्म हो नि त त्यो ल भोलि त्यही बुलबुलकै मेकरले राम्रो स्क्रिप्ट ल्याएर राम्रो एक्टरलाई लिन खोज्नुभयो अरे होइन मेरो फिल्मको बजेट त त्यसमा नै बुलबुलमा 70-80 लाख मात्रै थियो होइन बिकज इट वाज अ लो बजेट मुभी सबै अलमोस्ट गरेर 1 करोडको नजिक थियो भोलि त्यही मेकरले राम्रो फिल्म मेकर हो नि त उहाँ त इन्टरनेसनल लेभलमा पनि अब फिल्म फेस्टिभलहरू गइसकेको फिल्म हो त्यही मेकरले राम्रो फिल्म ल्याएर सपोज राम्रो एक्टरले अप्रोच गरौँ भन्नुभयो भने एकजनाले एक्टरले लिनुहुन्छ 50 लाख एक्ट्रेसले लिनुहुन्छ 30 लाख भनेर अनि उहाँले त पहिला 70 लाखमा बनाएको फिल्म उहाँले के पैसाले चाहिँ फिल्म बनाउनुहुन्छ त ब्याक हुनु बाध्यता नि त्यस्तो फिल्म मेकर त गयो इन्डस्ट्रीबाट एउटा तपाईँको विचारमा नि स्वस्तिमाजी नेपाली चलचित्र उद्योगमा ल करोड क्रस गर्ला लगानीको हिसाबले अभिनेत्रीलाई कतिसम्म चाहिँ अफर गर्दा पारिश्रमिक अफर गर्दाखेरि जस्टिफाई हुन्छ एउटा अभिनेत्री पनि खुसी होलिन् होइन र मेकरहरू पनि खुसी होला त्यस्तो यति पारिश्रमिक भन्ने छैन एटलिस्ट मेरो केसमा छैन किन बिकज आइ एम नट अ मटेरियल म सामान होइन नि त भोलि तपाईँले एउटा फिल्म बनाउनुहुन्छ मैले त्यसमा तपाईँलाई 20 दिन मात्रै दिनुपर्छ भने थोरै पारिश्रमिक लिन्छु होला अलिकति एज कम्पेयर टु मैले 50 दिन काम दिनुपर्छ र धेरै काम गर्नुपर्छ भने स्क्रिप्ट हेर्छु होला पहिला सुरु म त्यो त्यसपछि त्यसमा दिनुपर्ने डेज हेर्छु होला मैले कति मिहिनेत गर्नुपर्छ त्यो हेरेर मात्रै भ्याल्यु हुन्छ र आई थिङ्क अभियसली अहिले यो हामी स्टेटमा यति स्टेटमा आइसकेको छ कि फिल्म इन्डस्ट्री हामीले राम्रो पारिश्रमिक लिनुपर्ने बिकज मैले अघि भने जस्तै मार्केट त कहाँ पुगिसक्यो हाम्रो पहिलाको इन्डस्ट्री तर वाइ डोन्ट वी वर्क इन सेयर म त्यति नै विश्वस्त छु भने बिकज मैले मेरो प्रिभियस फिल्ममा पनि मैले साइन गरेको फिल्ममा म सेयरमा काम गरिरहेको छु अहिले सो आई क्यान प्राउडली से कि म सेयरमा काम गरिरहेको छु म भोलि त्यो फिल्म राम्रोसँग चल्यो भने मैले पैसा कमाउँछु चलेन भने मलाई यति चाहिँ मैले प्राउडली एक्सेप्ट गर्नुपर्छ कि मैले अडियन्स तान्न सक्दैन रहेछु होइन कि मेरो त्यो फिल्मले तान्न सकेन जसरी स्वस्तिमा खड्काले सेयरमा काम गरिराख्नु भएको छ त्यसरी नै अरू कलाकार पनि गर्नु जरुरी छ यदि आफूलाई कन्फिडेन्स छ भने मैले अडियन्सलाई तान्न सक्छु भन्ने छ भने मैले त्यसरी जरुरी छैन भनेर मैले त्यसरी त भन्दिनँ होइन उहाँहरूको आफ्नो हो तर त्यो मैले जति जे कुरा भन्दा भन्दै पनि मलाई के लाग्छ भने फिल्म मेकर खुसी भएर दिनुहुन्छ भने त द्याट्स फाइन के किनकि उहाँले पक्कै पनि दिनुभएको किनकि उहाँलाई विश्वस्त हुनुहुन्छ कि उहाँले भोलि अडियन्स ल्याउन सक्नुहुन्छ भनेर नि दिनुभएको हो नि त पैसा हो मैले अस्ति त्यो प्रेसमेन्टमा कुरा गर्दाखेरि नि उहाँले के कुरा गर्नु भन्दाखेरि मैले चाहिँ मसँग चाहिँ मैले चाहिँ 15-20 लाख म क्यासमा लिँदिनँ कि मैले 15-20 लाख लिन्छु म सेयरमा लिन्छु होला 15-20 लाख भन्दा धेरै होला भोलि मैले सेयरमा काम गरेँ भने इफ इन केस त्यो फिल्म बम्पर हिट भयो भने होइन 15-20 लाख भनेको थोरै अमाउन्ट हो तर कसैले दिनुहुन्छ भने चाहिँ आई थिङ्क द्याट्स भेरी गुड थिङ किनकि उहाँलाई त्यो प्रड्युसर विश्वस्त भएर दिनुभएको हो नि त कि मेरो त्यो एक्टरले यतिकै त पैसा फाल्दैन कसैले पनि त्यो एक्टरले पैसा ल्याउन सक्छ है त्यो रिटर्न गर्न सक्छ त्यो इन्भेस्टमेन्ट भनेर नै आई थिङ्क इन्भेस्ट गर्नुभएको होला कि यस्तो पनि हुनसक्छ कतिपय कलाकारले जुन किसिमको पारिश्रमिकको कुराहरू मिडियामा ल्याइराख्नु भएको छ त्यो पारिश्रमिकको कुरा मिडियामा आएको कारणले गर्दा पनि धेरै मेकरहरू मुभी बनाउनुबाट ब्याक भइराख्नु भएको छ अहिले त डेफिनेटली अहिले हामीले टाइलीको त मलाई एक्ज्याक्ट डेटा चाहिँ थाहा भएन तर लास्ट इयरको भन्दा अहिले कति घट्यो नि त फिल्महरूलाई त्यो आई थिङ्क क्वान्टिटी वाइज राम्रो पनि हो घट्नु भनेको नराम्रो होइन बिकज लास्ट इयर म्याक्सिमम् फिल्म बनिरहेको थियो क्वालिटी कम थियो क्वान्टिटी ज्यादा थियो होइन तर योपालि क्वान्टिटी कम थियो भनेर क्वालिटी बढ्ने भन्ने पनि होइन हुन त होइन तर किनकि लास्ट इयर जति इन्भेस्ट भयो त्यति उठाउन सकेन भनेर त योपालि कम भएको होला नि त होइन यो इयर फिल्म यसरी नै कम हुँदै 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 गयो भने त हामी मैले भने जस्तै 10 इयर्स अगाडि जान्छौँ कि जसरी लुट कबड्डी बन्नुभन्दा अगाडि थियो फिल्म इन्डस्ट्री त्यही अवस्थामा जान्छ नि त त्यो भनेको त मेरो लागि नराम्रो कुरा हो कोही सेकेन्ड एक्टरको लागि इन्डस्ट्रीको लागि नराम्रो कुरा हो नि त बिकज म 2 फिल्म गरेर टन्न पैसा उठाएर जाने त होइन नि त म भोलि एज अ मेकर मलाई पनि काम गर्नुपर्छ होला
सो त्यो कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा हो, तर कसैले दिनुहुन्छ लिनुहुन्छ भन्ने कुराले मलाई चित्त नदु एउटा कुरो के तपाईँ सोचेर बोल्नुहुन्छ कि सोच्दै नसोची बोल्नुहुन्छ? कतिपय कुरा ठ्याक ठ्याक भनिदिनु भएको हुन्छ, रियल पनि हुन्छ, रियालिटी त्यही नै हो, तपाईँको मनले बोलेको कुरो सही पनि हुन्छ, तर पनि विवाद हुन्छ। तपाईँ सोचेर बोल्नुहुन्छ त सोच्दै नसोची बोल्नुहुन्छ? सोच्दै नसोच्नु डेफिनेटली बोलिँदैन। फिल्म इन्डस्ट्री के हो, मैले एटलिस्ट 4 इयर्समा मैले पढेर आए पनि एटलिस्ट एक्सपिरियन्स वाइज पनि त मैले बुझेको छु होइन। मेरो अब घरमै प्रड्युसर हुन्छ, डिरेक्टर हुन्छ भने चाहिँ कति कुरा मैले त्यहाँबाट पनि देखेको छु, बुझेको छु होइन। त्यो हिसाबले पनि मैले सोचेर र यो स्पेसली तपाईँले यो कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने धेरै नै सोचेर बोले, किन भन्दाखेरि मैले यो कुरा मैले त्यहीँनिर बोलेको अन द स्पट फर्स्ट टाइम त्यहाँ क्वेसन गर्नुभएको भए चाहिँ मेबी यो आन्सर पनि आउँदैन थियो होला होइन। तर यो आन्सर आई बिन सेइङ द सेम थिङ अरू इन्टरभ्युजमा पनि, तर त्यहाँ बेलामा चाहिँ कसरी कन्ट्रोभर्सी पऱ्यो भन्ने कुरा चाहिँ अब आइडोन्ट नो, पुताजीसँग नाम जोडियो त्यही भएर कन्ट्रोभर्सीमा पऱ्यो होइन। अब अर्को पनि एउटा विवाद छ क्या कन्ट्रोभर्सीमा, स्वस्तिमा खड्काले युट्युबलाई को साथीभाइहरूलाई तिनीहरूलाई चाहिँ पत्रकारै होइन, युट्युबर मात्र हो, पत्रकार होइन भनिहिँड्नु भयो अरे भन्ने खालको कुराहरू आयो। एकातिर हेर्दाखेरि यो पनि सही कुरा छ, तर पनि विवाद आउनुभएको छ, यो चाहिँ के हो? यस्तो छ, दे आर फ्यु जेन्युन युट्युबर जर्नलिस्टहरू जो चाहिँ होइन राम्रो पत्रिकामा काम गर्दा राम्रो टेलिभिजनमा काम गर्दा चाहिँ स्विच भएर आउनुभएको एउटा जर्नलिजम एथिक्स थाहा भएको मान्छेहरू पनि हुनुहुन्छ। तर दे आर फ्यु भन्दिनँ, दे आर लाइक मेनी युट्युबर्स अहिले रिसेन्ट केसमा चाहिँ, र त्यो आई थिङ्क राम्रो युट्युबर्सहरू राम्रो युट्युबर जर्नलिस्टहरूले पनि एक्सेप्ट गर्नुहुन्छ क्या त्यो कुरा। सबै युट्युबर जर्नलिस्ट होइन भन्ने कुरा मैले तपाईँले या अरू कोही थर्ड पर्सनले मात्रै एक्सेप्ट गर्ने कुरा होइन, जो युट्युबमा काम गरिरहनु भएको छ उहाँहरूले पनि एक्सेप्ट गर्नुहुन्छ कि। अब कलाकारहरूले जब युट्युबरलाई चाहिँ जर्नलिस्ट भन्नुहुन्न होइन, यस्ता कलाकार हुनुहुन्छ स्वस्तिमाजी होइन, उहाँहरू चाहिँ युट्युबकै पछि लागिरहेको पनि छ क्या। थुप्रै कलाकार युट्युबमा इन्टरभ्यू बोलायो भने दौडेर जाने, र बाहिर हामीसँग कुरा गर्दा युट्युबमा जुन किसिमको क्वेसनहरू सोधिन्छ नि त्यस्तो खालको क्वेसन नै सोधिदिए हुन्थ्यो भन्ने खालको कलाकार पनि हुनुहुन्छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? इभन मेरो केसमा चाहिँ म त्यसमा पढ्दिनँ, बिकज मलाई पनि अब अस्ति सोध्नु भएको थियो युट्युब पत्रिकामा कुन रोज हुन्छ भन्दा, अब्भियसली पत्रिका धेरै अथेन्टिक छ होइन, धेरै नै अथेन्टिक छ। युट्युबको केसमा जेनरली दुइटा ट्याली गर्ने हो भने त धेरै नै अथेन्टिक छ पत्रिका या भनौँ टेलिभिजन होइन। सो मेरो केसमा चाहिँ त्यस्तो हुँदैन कि टेलिभिजनलाई मतलब नगर्ने या युट्युबलाई उ गर्ने भन्ने त्यस्तो त हुँदैन। डेफिनेटली युट्युबको पनि आफ्नै एउटा हुन्छ नि फलोवर्सहरू हुन्छ, एउटा आफ्नै अडियन्स हुन्छ, बिकज अहिले डिजिटल भइसकेको छ सबै, सोसियल मिडियाको यति धेरै सोसियल मिडिया डोमिनेट गरिसकेको छ नि त। सो अभियसली त्यो आफूले अब आफ्नो एक्सपोजर खोज्ने हो सबै एक्टर्सहरूले पनि, कहाँबाट राम्रो एक्सपोजर हुन्छ भन्ने हो, तर त्यसलाई चाहिँ त्यो एक्सपोजरलाई चाहिँ पोजिटिभ वेमा लिनु पऱ्यो कि त्यो नेगेटिभ वे भन्दा पनि। कहिलेकाहीँ नाटक कलाकारले नाटक गरे जस्तो लाग्छ कि युट्युबलाई युट्युबरहरू चाहिँ मिडिया होइन भन्ने, चाहिँ पत्रकार होइन भन्ने होइन, फेरि उहाँहरूले नै युट्युबमा इन्टरभ्यू दिइराखेको हुन्छ। अनि युट्युबमा त डेफिनेट मैले पनि इन्टरभ्यू दिन्छु, दिएको छु, म दिन्छु पनि होला फ्युचरमा, त्यो दिने नदिने कुरा होइन, तर भनेको सबै युट्युबर त डेफिनेटली होइन। त मैले पनि इन बिट्विन यो एक वर्षमा मैले यति फिल्टर गरिसकेको छु युट्युब जर्नलिस्टहरूलाई नै कि। इनफ्याक्ट मैले प्रिभियस फिल्महरूमा गर्दाखेरि पनि मैले यो फिल्टर गरेर यो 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 युट्युबरलाई म दिन्छु, त्यो बाहेक म दिँदिनँ भनेर मैले स्ट्रङली मैले मेकर्सहरूसँग भनेको छु क्या। त एक्टर्सहरू केसमा चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँले एउटा फिल्म बनाउनु भयो, मैले तपाईँसँग काम गरेन, एज अ मेकर तपाईँलाई के लाग्छ, म जति सक्दो धेरै प्रमोसनमा जहाँ पनि देखेँ, बिकज म त तपाईँको फिल्मको फेस हो नि त होइन। सो मैले त्यहाँ पनि नाइ भन्न सक्दिनँ क्या तपाईँलाई। इनफ्याक्ट मेरो केसमा चाहिँ म भन्न सक्दिनँ, किनकि म यस्तो एक्टर हो, प्रमोसनमा चाहिँ म बिहान 4 बजीदेखि 10 बजीसम्म हिँड्न सक्छु, मेकरको लागि चाहिँ म हिँड्न सक्छु, मेरो फिल्मको लागि पनि म हिँड्न सक्छु होइन। मेरो फिल्म पनि हो, स्पेसली मेरो मेकरलाई चाहिँ यति फिल होस् कि मेरो फिल्मलाई उसले आफ्नो फिल्म जस्तै लिएको छ भन्ने त्यो चाहिँ फिल होस् जस्तो लाग्छ। तर मलाई अहिले त्यो भन्दा भन्दै पनि मैले स्ट्रिक्टली मेकर्सहरूलाई चाहिँ के भनेको छु, फिल्टर गरौँ एटलिस्ट। मैले धेरै हुन्छ नि कन्ट्रोभर्सी बनाएर फिल्म राम्रो हुने होइन, बिकज मैले एउटा इन्टरभ्यू दिनु भनेको कन्ट्रोभर्सी नै बनाएर हुन्छ युट्युबमा त स्पेसली होइन। एउटा कुरा बोलिरहेको छ भने हेडलाइन एक्सक्लामेसन दिएर क्वेसन मार्क दिएर हेडलाइन लेखिन्छ होइन। सो यो कुरा चाहिँ मैले धेरै नै फिल्टर गरिसकेको छु, फ्युचरमा अझै नै फिल्टर गर्छु कि। जुन चाहिँ युट्युबमा तपाईँले इन्टरभ्यूहरू हेर्नुहुन्छ होइन, त्यस्तो खालको एउटा बोलेको एउटा छ, अर्को खालको चाहिँ हेडलाइन लिएको छ, त्यस्तो युट्युबहरूलाई चाहिँ तपाईँले युट्युबर र युट्युबलाई तपाईँले चाहिँ इग्नोर गरिराख्नु भएको छ कि छैन? डेफिनेटली इग्नोर गरिरहेको छ। मैले अघि भनेर चाहिँ मैले धेरै नै फिल्टर गरिसकेको छु यो एक वर्ष मैले, किनकि मैले पनि अब एकैचोटि मलाई सिकाउने मान्छेको पनि थिएन, मैले पनि बुझ्दै जाने हो, नट जस्ट कामको कुरामा मात्रै होइन, यस्तै अब इन्टरेक्सनको कुरामा पनि मिडियाको कुरामा पनि मैले बुझ्दै जाने हो, सिक्दै जाने हो नि त। सो यो एक वर्षको अन्तरमा चाहिँ मैले
कत कुन मिडियालाई मैले फिल्टर गर्नुपर्छ र कुन फेक मिडिया र कुन जेन्युइन मिडिया छ त्यसलाई चाहिँ मैले एटलिस्ट पनि रेस्पोन्सिबिलिटी पनि हुन्छ क्या एज एन एक्टर कि मैले फिल्टर गर्नुपर्छ भन्ने कुरा सो मैले गरि पनि राखेको छु र अझै पनि जति इरेस्पोन्सिबल मिडियाहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि अहिले त युट्युब मात्रै होइन हिजो मैले एउटा पत्रिका पढेँ जो युट्युबरकै पत्रिका रहेछ क्या त्यो चाहिँ युट्युबरले खोल्नुभएको पत्रिका रहेछ त्यो पत्रिकामा मैले आर्यन दाईले सञ्चिता दिदीले र मेरो प्रड्युसरले बोल्दैन भनेको कुरा स्टेटमेन्ट दिनुभएको छ क्या फुल पेजमा स्टेटमेन्ट राख्नु भएको छ हामी एक ठाउँ बसेर हामी हाँस्यो क्या त्यो हेरेर भने पत्रिका त अहिले त्यति जेन्युइन हुन छोड्यो भनेपछि अब त्यो युट्युबको त खासमा त्यो मान्छेहरू पनि त्यही नै छ हेर्ने सोचाइ होइन सो त्यो फिल्टर चाहिँ युट्युबमा मात्रै फिल्टर होइन क्या इभन पत्रिका र पत्रिकामा पनि फिल्टर हुनुपर्ने भइसकेको रहेछ कि अब हजार दिनसम्मको कुरा गर फेरि होइन जस्तो रिलिजको हिसाबले पनि अलिकति धर्मराइ रहेको छ कि एक हप्ता जस्तो ब्याकमा गएको थियो होइन फेरि सरेर पहिलाकै डेटमा आएको छ होइन यो चलचित्रभित्रको कन्टेन्ट अलिकति विक भएर हो अथवा अन्य केही कारणले गर्दा अलिकति रिलिज डेटमा कन्फ्युज भइरहेको छ मेकरहरू मलाई एक्ज्याक्ट कुरा चाहिँ यसको बारेमा थाहा भएन होइन अलिकति हाम्रो टेक्निकल कुराले जस्तो पनि लाग्छ पोस्टको कामहरू अलिक भ्याउने नभ्याउने कन्फ्युजन पनि थियो प्लस अब बलिउडको मुभी पनि आइरहेको थियो सँगै होइन सकेसम्म अभियसली नेपाली फिल्म इन्डस्ट्रीको फिल्म आउन लाग्दाखेरि चाहिँ सोलो रिलिज होस् जुदे पनि नेपाली फिल्मसँग जुदौँ त्यति चाहिँ कम्पिटिसनको हाम्रो हामी हैसियत छ तर बलिउडसँग चाहिँ नजुदौँ कि हलिउडसँग चाहिँ नजुदौँ त्यति हैसियत चाहिँ छैन भन्ने सबैलाई फिल हुने रहेछ बिकज अहिले प्रड्युसर भइसकेपछि भोलिभोलि पैसा कमाउन चाहन्छ आफ्नो फिल्मबाट एकजना दुईजना केही आर्टिस्टलाई चाहिँ टिम मेम्बरले चाहिँ अलिकति बायस गरिरहेको छ कहिले त्यो पोस्टरमा नल्याएको कहिले ट्रेलरमा नल्याएको भन्ने खालका न्युजहरू पनि मिडियामा आइरहेको छ यो बारेमा तपाईँलाई केही थाहा छ स्पेसली प्रियङ्काजीकै कुरा आइरहेको छ हुन त अस्तिको प्रोग्राममा चाहिँ प्रियङ्कालाई लुकाउने प्रयास गरियो भन्ने खालका कुरा पनि भयो होइन पब्लिसिटीको लागि लुकाउन जरुरी पनि थिएन कन्टेन्ट वाइज लुकाउन जरुरी थियो पब्लिसिटी वाइज भन्दा लुकाउन जरुरी पनि थिएन तर पनि बायस भइरहेको छ बाइपास गर्न खोजिरहेको छ भन्ने खालको कुरा आएछ के डेफिनेटली पनि होइन बिकज हामी त्यो कुरामा चाहिँ हामी सबैजना टिम मेम्बर बसेरै छलफल गरेर आएको कुरा हो यो होइन खासमा चाहिँ अहिले चाहिँ के सोच्नु भन्दा हामी फर्स्टदेखि नै बरु कहीँ पनि नभनेको भए हुन्थ्यो बरु हुन्छ नि उहाँ चाहिँ अगाडिदेखि नै बरु नभनेको भए एटलिस्ट फिल्ममा मात्रै देखेको भए चाहिँ हुन्छ नि अझ रमाइलो हुन्थ्यो एक्साइटमेन्ट हुन्थ्यो भन्ने थियो तर हामीले अगाडि ल्याएर चाहिँ फेरि बिचमा नलाउँदाखेरि चाहिँ कुरा आएको हो होइन हामीले भन्दा पनि विकास दाईले चाहिँ अब फर्स्टमा अगाडि चाहिँ हामी गीतहरूमा आउनुभयो होइन फेरि बिचमा फेरि ट्रेलरमा पनि छैन पोस्टरमा पनि छैन जस्तो भयो तर फिल्म चाहिँ कस्तो छ भन्दा हाम्रो स्मुथ फिल्म छ होइन तर यसलाई अब फिल्मलाई पब्लिसिटीमा कसरी युज गर्ने भनेर उहाँलाई नल्याएर चाहिँ पब्लिसिटी हुन्छ भनेर त होइन कि तर उहाँलाई चाहिँ कुन प्रकारमा ल्याएको छ फिल्ममा भनेर एउटा कौतलता पनि हुन्छ नि त अडियन्समा ट्रेलरमा पनि हुनु र तर फिल्ममा त हुन्छ जस्तो अब प्रियङ्काजीको पछिल्लो मुभीहरू त्यति राम्रो भइरहेको छैन प्रियङ्काजी स्क्रिनमा भन्दा पनि बढी सोसियल नेटवर्कमा बढी बिजी भइराख्नु भएको छ र भोलि गएर फ्रन्टमा ल्याउँदाखेरि मुभी नै ब्याकफायर हो कि भन्ने खालका डर पनि छ त्यही भएर बाइपास गरियो भन्ने खालको कुरा पनि आइरहेको छ तपाईँलाई त नजिक हुनुहुन्छ नि त तपाईँ त्यो टिमसँग नजिक हुनुहुन्छ नि त यो सही अथवा गलत हो त्यो त डेफिनेटली गलत हो त्यसरी कहिले पनि बायस त हुँदै हुँदैन प्लस आई थिङ्क प्रियङ्का दिदीको त्यो पहिलाको फिल्म कमर्सियली राम्रो हुने नहुनेमा कुरा छैन बिकज सी इज रियली गुड एक्टर होइन त्यसरी त्यो हामी जुन प्रकारले उहाँलाई रेस्पेक्ट गर्छ नट जस्ट मी विकास दाईले सामी पेदा अरू सबैजनाले गर्ने त्यसरी कहिले पनि बायस त गर्नै मिल्दै मिल्दैन किनकि उहाँले बायस गर्ने भने त फिल्मै लिनुहुन्थेन होला नि सायद समय दिनुमा धन्यवाद यति बेला हिमालय टेलिभिजन हेरेर बसिराख्नु भएको छ दर्शकहरू सुस्तिमाका धेरै फ्यान हुनुहुन्छ जो स्वस्तिमालाई अवार्ड दिलाउनको लागि पनि सपोर्ट गर्नुभयो मुभीको लागि पनि सपोर्ट गर्नुभयो अब हजार जुनीसम्म आउँदैछ हेर्नको लागि कुरेर बस्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँलाई फिल्मले इन्टरटेन गराउँछ जस्तो लाग्छ भने चाहिँ फिल्म गरेर हेर्न सक्नुहुन्छ 30 गते श्रावणको 30 गते अगस्त 15 र जसरी हामीले अब मिडियाको कुरा गऱ्यौँ युट्युबको कुरा गऱ्यौँ होइन सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ प्लिज सोसियल मिडियालाई चाहिँ एकदमै राम्रो वेमा ह्यान्डल गरिदिनु होला पोजिटिभ वेमा हामी हुन्छ नि यति लिटरेट भएर यति एडुकेटेड भएर चाहिँ यति नेगेटिभ वेमा चाहिँ सोसियल मिडिया अलिकति धेरै नै अहिले नेगेटिभ भइरहेको छ त्यसलाई नेगेटिभ वेमा युज नगरौँ थ्याङ्क यू भेरी मच दर्शकबिन हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ हामीले ताली पनि पाएका छौँ गाली पनि पाएका छौँ र ताली र गाली हामीलाई अगाडि बढ्नका लागि मार्गदर्शक बनेको छ र दर्शकबिन हामी गालीमा कहिले पनि आत्तिँदैनौँ र तालीमा कहिले पनि मातिँदैनौँ हामी जे जस्तो छ चलचित्र उद्योगका कुराहरू जे जस्ता घटनाहरू घटिरहेका छन् ती कुराहरूलाई ती घटनाहरूलाई सकेसम्म यथार्थ रूपमा प्रस्तुत गर्ने गर्छौँ
आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।